नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउने गर्छौँ। सुदूरदेखि सिंहदरबारसम्मका हरेक विषयलाई समेट्ने गर्छौँ। कहिले विधि र व्यतिथिमाथि खबरदारी, कहिले सामाजिक उत्तरदायित्व र जिम्मेवारी, कस्ता समस्यामा छन् नागरिक, के गर्दैछ राज्य, घचघच्याउँछौँ। विकास निर्माणमा हुने भ्रष्टाचारदेखि राज्य संयन्त्रमा भएका विकृति र व्यतिथिको अन्त्य हाम्रो प्रयास। कार्यक्रम इस्यु अफ द डेमा आज हामी अहिले कहाँ कहाँ निषेधाज्ञा र लकडाउन जारी गरिएको छ र सङ्क्रमितको सङ्ख्या कति बढेको छ भनेर जताततै कोरोना भन्ने विषयमा केन्द्रित हुनेछौँ। कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि जिल्ला प्रशासन र स्थानीय तहले कतिपय स्थानमा लकडाउन निषेधाज्ञा त कतै सिल नै गर्न थालेका छन्। तिहार र छठ नजिकिएसँगै केही जिल्लामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। छठ मनाउन खोला नदी जान तथा देउसी भैलो खेल्न पनि रोक लगाइएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेकका सेवा बन्द गरेका छन्। प्रदेश नम्बर 1 का विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको छ। सुनसरी जिल्ला प्रशासन कार्यालयले सोमबारदेखि मङ्सिर 6 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। उता मोरङमा पनि स्थानीय प्रशासनले नदी तलाउमा भिडभाड गरेर छठ पर्वमा सहभागी हुन रोक लगाएको छ। प्रदेश 2 मा धार्मिक स्थलहरूमा भिडभाड नगर्न प्रशासनले सूचना जारी गरेको छ। बागमती प्रदेशको नुवाकोट जिल्लामा स्थानीय प्रशासनले मङ्गलबार रातिदेखि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ। कोरोना सङ्क्रमितको सङ्ख्या वात्तै बढेपछि गण्डकी प्रदेशका स्थानीय तहमा कतै लकडाउन त कतै सिल गरिएको छ। म्याग्दीका स्थानीय तहले पनि तिहारसम्म मुख्य बजारमा लकडाउन गरेका छन्। मुस्ताङमा अति जरुरी काम बाहेक घर बाहिर ननिस्कन जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेको छ। तनहुको भिमाद र सुक्ला गण्डकी नगरपालिकामा लकडाउन गरिएको छ। बझाङको बुङ्गल नगरपालिका 11लाई कार्तिक 21 गतेदेखि 2 साताका लागि लकडाउन गरिएको छ। यसैबीच बझाङ अस्पतालमा कार्यरत 3 जना चिकित्सकसहित 7 जना स्वास्थ्यकर्मीमा कोरोना सङ्क्रमण देखिएपछि आइतबारदेखि अस्पतालको आकस्मिक र प्रसुति बाहेकका सेवा बन्द गरी अस्पताल सिल गरिएको छ। उता लुम्बिनी प्रदेशमा लक्षणसहितका कोरोना सङ्क्रमितको सङ्ख्या घट्दै गएपछि त्यहाँका सबै स्थानीय तहले लकडाउन हटाएका छन्। विद्यालय, सिनेमा हल, क्याम्पस र भारतीय सीमा नाका बाहेक अन्यत्र कतै पनि रोकटोक छैन। तर हुम्ला जिल्ला प्रशासनले भने जिल्ला प्रवेश गर्न PCR रिपोर्ट अनिवार्य गरेको छ। हालसम्म कोरोनाबाट 1126 जनाको मृत्यु भएको छ। हाल 1,97,024 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। आज हामी यही विषयमा केन्द्रित रहेर जताततै कोरोना भन्ने विषयमा केन्द्रित हुनेछौँ र कहाँ के भइरहेको छ देखाउँछौँ। त्यसै गरी अदालत र मन्त्री परिषदको निर्णयसँगै सङ्क्रमितको निःशुल्क उपचार कसरी हुन्छ त्यो विषयमा पनि स्वास्थ्य राज्य मन्त्री नवराज राउतसँग कुराकानी गर्नेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। कर्मचारीलाई समेत कोरोना सङ्क्रमण भएपछि उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयमा अत्यावश्यक बाहेकका सेवा बन्द छन्। कार्तिक 2बाट अर्को सूचना नभएसम्म प्रशासन कार्यालयमा शान्ति सुरक्षा सम्बन्धी सेवा, ठाडो निवेदन र उजुरी सम्बन्धी मुद्दाका सुनवाई र विपद व्यवस्थापन सम्बन्धी सेवा मात्रै जारी छ। नागरिकता राहदानी लगायतको सेवा बन्द छ। रोकिएका सेवा तिहारपछि मात्र स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्ने तयारी गरिएको छ। काठमाडौँमा जिल्ला प्रशासन जस्तै ठुलो भर्याङको यातायात कार्यालय, मनोमैजुको मालपोत कार्यालय र जिल्ला घरेलु कार्यालयका कर्मचारीमा पनि कोरोना देखिएपछि सेवा बन्द भएको छ। ललितपुरमा जिल्ला प्रशासन सहित अन्य कार्यालयको सेवा भने आंशिक रूपमा सञ्चालनमा छन्। प्रशासनले अत्यावश्यक सेवालाई निरन्तरता दिए पनि अन्य कार्यालयमा खासै सेवा सुरु हुन सकेको छैन। यातायात व्यवस्था कार्यालयमा कर मात्रै लिने गरिएको छ। मालपोत कार्यालयमा जग्गा रोका र फुकुवाको काम मात्रै भइरहेको छ।
जिल्लाको सरकारी कार्यालय आंशिक रूपमा मात्रै खुलेका छन्। काठमाडौँ उपत्यकाका वडा कार्यालयहरूमा कोरोना संक्रमित भएको सिफारिस लिनेको भिड भए पनि नक्सा पास, निर्माण सम्पन्न लगायत सेवा भने पाउन सकेका छैनन्। उता भक्तपुरमा मालपोत र नापी कार्यालयको सेवा समेत रोकिएपछि जग्गा रोक्का र फुकुवाको काम प्रभावित भएको छ। मालपोत पनि बन्द भएपछि सेवा पाउन नसकेको धेरैको गुनासो आएको छ। यसरी कर्मचारीमा कोरोना संक्रमणका कारण सरकारी कार्यालय मात्र होइन, अदालतको सेवा समेत प्रभावित हुने गरेको छ। असोज दोस्रो साता सर्वोच्च अदालतका एक न्यायाधीश र केही कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि इजलास प्रभावित भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित सर्वोच्च अदालतका 16 जना न्यायाधीश होम क्वारेन्टिनमा बस्दा सेवा प्रभावित भएको थियो। त्यस्तै त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीलाई कोरोना भएपछि एक साता सेवा बन्द भएको थियो। कोरोना संक्रमितको प्रत्यक्ष सम्पर्कमा रहने अस्पतालका कर्मचारी, स्वास्थ्यकर्मी र चिकित्सकमा संक्रमण देखिए पनि सेवा नियमित हुन्छ, तर दैनिक सेवा प्रवाह गर्नुपर्ने कार्यालयले चाहिँ 1-2 जना कर्मचारीमा संक्रमण देखिने बित्तिकै सम्पूर्ण सेवा बन्द गर्ने गरिएको छ। सरकारले लकडाउन र निषेधाज्ञा हटाए पनि कर्मचारी संक्रमित भएमा कसरी काम गर्ने भन्ने सरकारले योजना बनाएको देखिँदैन। हो, यति बेला काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेकका सेवा बन्द गरेका छन् र सामान्य अवस्थामा जस्तो सबै सेवा दिन नसक्ने अवस्था देखिएको छ र हामीले यस विषयमा पनि भक्तपुरकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेसँग कुराकानी गरेछौँ र यति बेला हामी खोटाङतर्फ लाग्न चाहन्छौँ र खोटाङमा त्यहाँ बजारहरू सिल गरिएको छ र त्यहाँ कोरोना संक्रमण बढ्न थालेपछि दसैँमा जसरी त्यहाँ कडाई गरिएको थियो, तिहार सुरु हुनै लाग्दा यति बेला भिडभाड बढ्ने आशंकासहित बजारमा निषेधाज्ञा या भनौँ सिल गरिएको छ र यति बेला हामी खोटाङतर्फ लाग्दैछौँ र खोटाङका प्रमुख जिल्ला अधिकारी शालिग्राम पौडेल शर्मा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग रहेर थप जानकारी लिनेछौँ। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। शालिग्राम सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हामीलाई सुन्दै हुनुहुन्छ? हजुर। शालिग्राम सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। न्युज 24 लाई धेरै धेरै धन्यवाद छ। यति बेला खोटाङका केही बजारमा सिल गरिएको छ, कोरोना संक्रमित बढेपछि भनिएको छ। के छ अवस्था? कहाँ कहाँ सिल गरिएको छ? के हो त्यहाँ संक्रमितको अवस्था के छ? बजारमा भिडभाड के छ? यहाँहरूले कसरी काम गरिराख्नु भएको छ? जानकारी गराउनुहोस् न। यो पछिल्लो समयमा दसैँको मुखमा चाहिँ आवागमन अलिकति धेरै भयो। राज्यले आवागमनलाई चाहिँ नि खुला गरिसकेपछि मान्छेहरू, खोटाङवासीहरू जे बाहिर अन्य जिल्लाबाट आउने क्रम बढ्यो। त्यसै क्रममा यो अब यहाँका चाहिँ अब म प्रमुख जिल्ला अधिकारी अनि त्यसपछि प्रहरी प्रमुख र जिल्ला समन्वय प्रमुख समेत हामी 3 जना 8 गतेको टेस्टबाट PCR टेस्टबाट हामी पोजिटिभ देखिसकेपछि त्यसपछि अनि हामीले कन्ट्र्याक्ट ट्रेसिङ गर्नुपर्ने भयो। हामी 3 जना सार्वजनिक पदाधिकारी भएको कारणले हामी धेरै मिटिङहरूमा बस्नुपर्ने, धेरै ठाउँमा अनुगमनमा जानुपर्ने भएको कारणले हामीसँग सम्पर्कमा अलि धेरै व्यक्ति आउनु स्वाभाविकै हो। त्यसै कारणले अब कन्ट्र्याक्ट ट्रेसिङ अलि धेरै व्यापक रूपमा करिब 150-200 जनाको कन्ट्र्याक्ट ट्रेसिङ गर्नुपर्ने अवस्था आयो। त्यो कारणले गर्दा र पछिल्लो समयमा हाम्रो जिल्ला हस्पिटल खोटाङमा भर्ना भएका बिरामीहरूको थप उपचारको लागि काठमाडौँ लिएर जाने क्रममा काठमाडौँमा टेस्ट गर्दाखेरि ती बिरामीहरू 2-3 जना बिरामीहरू समेतमा पोजिटिभ देखिएकोले अब यो कतै समुदायमै फैलिएको हो कि भन्ने आशंकाले चाहिँ सरकारी कार्यालयहरू र नगरपालिकाको बजार लगायतको क्षेत्रहरू बन्द गरिएको छ। यसमा चाहिँ अब जिल्ला प्रशासन कार्यालयले प्रमुख जिल्ला अधिकारीज्यू अलिकति यहाँले यहाँको ध्यान क्यामेरातर्फ अलिकति आकृष्ट गरेर बोलिदिनु भए अलि राम्रो हुन्थ्यो। हजुर। ओके धन्यवाद।
त्यसपछि हाम्रो कार्यालयको चाहिँ 4 जना मान्छेहरू पोजिटिभ भयौँ र अन्य कार्यालयका सबै कर्मचारीहरू को कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने भएको कारणले हामीले दसैँपछि केही समयको लागि सेवा स्थगित गऱ्यौँ। अत्यावश्यक सेवा बाहेक अरू सेवाहरू स्थगित गऱ्यौँ र त्यही किसिमले नगरपालिकाले नगरको बजार एरिया लगायतका अन्य वित्तीय संस्थाहरू सबै चाहिँ बन्द गरेको अवस्था हो। र अब पछिल्लो समयमा हामी जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओ र सिडिओको चाहिँ नि पिसिआर टेस्ट रिपोर्ट नेगेटिभ आइसकेको हुँदा भोलिदेखि हामीले जिल्ला प्रशासन कार्यालयको सेवा सुचारू गर्ने गरी आज हामी नोटिस निकाल्दैछौँ। भनेपछि यहाँले बजार सिल गरिएको छ भन्नुभयो। जिल्लाभरिको सबै बजार हो कि सदरमुकाममा मात्रै सिल गरिएको हो कि बजार सिल गर्दा त्यहाँ? हजुर, ठिक हो, यस्तो हो। यो अहिले हामीले दिक्तेल बजार, यो दिक्तेल रूपाकोट नगरपालिकाले दिक्तेल बजार सिल गरेको हो। त्यस्तै हलेसी तुवाचुङ नगरपालिकामा पनि त्यहाँ पनि केही सङ्क्रमितहरू देखिएको र त्यसको कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने कारणले त्यहाँ पनि सिल गरिएको थियो। तर त्यहाँ कन्ट्याक्ट ट्रेसिङबाट सबै 21 जना पठाइएकोमा सबैको नेगेटिभ आएको हुनाले हलेसीले आफ्नो बजार ओपन गरिसकेको छ। पछिल्लो समयमा के छ भने नि मित्र, यो प्रदेश सरकारले स्थानीय सरकारलाई आफ्नो क्षेत्र सिल गर्ने अधिकार दिएको छ। सोही बमोजिम उहाँहरूले सिल गर्नुभएको। अहिलेसम्म दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले बजार खोलिसकेको अवस्था छैन, किनभने कन्ट्याक्ट ट्रेसिङ पछि एकपछि अर्को यहाँ सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढ्दै गइरहेको अवस्था छ। अब चाहिँ त्यसो भए हुनाले अहिले पनि 2-3 दिन अगाडि पनि 12 जना मान्छेमा नेगेटिभ देखिसकेपछि त्यसको पनि कन्ट्याक्ट ट्रेसिङ अन्तर्गत आज पनि स्वाब लिएर जाँदैछन्। त्यसो भए मलाई लाग्छ अझै केही समय त्यहाँ अगाडि बजार दिक्तेल रूपाकोट नगरपालिकाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको चाहिँ बजार एरिया सदरमुकाम चाहिँ खुल्ने सम्भावना छैन। तर अब जिल्ला प्रशासन कार्यालयले विशेषतः जुन सेवाहरू प्रवाह गरिराखेको छ, नागरिकता बाँड्ने, पछि राजधानी बाँड्नेका कुरा, त्यसमा नागरिकहरूलाई नागरिक नदिँदाखेरि अप्ठ्यारो पर्ने स्थिति हुँदो रहेछ। जस्तो अहिले प्रहरीको र सशस्त्रको चाहिँ भर्ना खुलेको छ, उहाँहरूलाई नागरिकता नभइकन फर्म लाउन नसक्ने अवस्था भयो। कतिपय हाम्रो जिल्लावासीहरूले नागरिकता नलिई बसिरहेको अवस्थामा र यो नागरिकता लिएर फर्म लाउनु पर्ने भएको हुनाले अनि हामीले भोलिदेखि हाम्रो जिल्ला प्रशासन कार्यालयको सेवा सुचारू गर्ने पक्षमा हामी पुगेका छौँ। तर बजार खोल्नको लागि अझै पनि जोखिम भएको हुनाले त्यहाँ अगाडि नगरपालिकाले बजार खोल्ने मनस्थितिमा देखिएको छैन। अहिले त्यहाँ कोरोना सङ्क्रमितको सङ्ख्यात्मक अवस्था कस्तो छ र यो वृद्धि दरको जोखिम के पाउनु भएको छ यहाँले? यहाँ आफै पनि सङ्क्रमित भएर भर्खरै मात्र निको हुनुभएको छ। हो मित्र, अब करिब हामीले 2200 टेस्ट गरिसकेका छौँ, पिसिआर टेस्ट। त्यसमा 66 जना पोजिटिभ आउनुभएको हो टोटल, र 66 जना मध्ये 46 जना रिकभर भएर घर गइसक्नु भएको छ। र स्टिल हाम्रो जिल्लामा होम आइसोलेसनमा चाहिँ 20 जना मान्छेहरू अहिले पनि होम आइसोलेसनमा हुनुहुन्छ। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्लाधिकारी, खोटाङका प्रमुख जिल्लाधिकारी शालिग्राम पौडेल हुनुहुन्थ्यो र उहाँसँग रहेर हामीले समग्रमा खोटाङको विषयमा कुराकानी गऱ्यौँ र खोटाङ र दिक्तेल बजार लगायतका मुख्य बजारहरू यति बेला त्यहाँ सिल गरिएको छ र तिहार अगाडि त्यो बजार खुल्ने सम्भावना छैन भनेर उहाँले जानकारी गराउनु भएको थियो र उहाँ आफै पनि कोरोना सङ्क्रमण भएर भर्खरै मात्र निको हुनुभएको थियो। र हामीले यसरी हेर्दा खोटाङ मात्र होइन, अन्य जिल्लामा पनि स्थानीय तहलाई, त्यसै गरी जिल्ला प्रशासन कार्यालयहरूलाई नेपाल सरकारले जहाँ जहाँ कोरोनाको सङ्क्रमण वृद्धि दर बढेको छ त्यहाँ निषेधाज्ञा र लकडाउन जारी गर्ने अधिकार प्रत्यायोजन गरेपछि अहिले स्थानीय तहहरूले नै यो अधिकार प्रयोग गरेर जहाँ जहाँ कोरोना सङ्क्रमितको दर बढेको छ त्यहाँ सिल गर्ने, लकडाउन गर्ने, निषेधाज्ञा गर्ने काम गरिरहेका छन्। र समग्रमा हामी काठमाडौँ उपत्यकाको कुरा मात्रै गर्ने हो भने काठमाडौँ उपत्यकामा सबैभन्दा बढी कोरोना सङ्क्रमित रहेका छन् र दैनिक झन्डै 1000 को हाराहारीमा कोरोना सङ्क्रमित थपिन थालेका छन् उपत्यकामा मात्रै। र यसरी थपिँदै जाँदा काठमाडौँ उपत्यकामा जोखिम बढेको छ र काठमाडौँ उपत्यकामा जोखिम बढ्दै जाँदा प्रमुख जिल्ला अधिकारीहरूले उपत्यकाका 3वटै जिल्लामा अत्यावश्यक बाहेकका सेवा बन्द गरेका छन् र अत्यावश्यक सेवा मात्रै प्रवाह गरिरहेको अवस्था छ। र यति बेला हामी
भक्तपुरकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेसँग कुराकानी गर्ने क्रममा छौँ यही विषयमा। र काठमाडौँ उपत्यका यति बेला सबैभन्दा जोखिम क्षेत्रको रूपमा रहेको छ र प्रमुख जिल्ला अधिकारीहरूले यस अगाडि पनि विभिन्न खालका स्वास्थ्य मापदण्डहरू तय गर्दै कोरोना सङ्क्रमणलाई रोक्ने प्रयास गर्नुभएको थियो। तर यति बेला हामी काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमित बढिरहँदा यति बेला जिल्ला प्रशासन कार्यालयहरूले कर्मचारीलाई समेत सङ्क्रमण देखिएपछि सेवा प्रभाव बन्द गरेको अवस्था छ। अत्यावश्यक बाहेक यति बेला हुमकला पाण्डे प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ भक्तपुरकी, उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा सिडियो साहब। नमस्कार, धन्यवाद हजुर। यति बेला हामीले काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको अवस्था छ। कहिले ती सेवाहरू सञ्चालन हुन्छन्, अवस्था यहाँहरूले कसरी अध्ययन गर्नुभएको छ? यो कोरोना सङ्क्रमितहरूको दर बढ्न सक्ने र यो अहिले कहिले खुल्छ यहाँहरूको सेवा, जानकारी गराउनुहोस् न। हजुर, काठमाडौँ उपत्यकामा सङ्क्रमित दरहरूको दर बढ्दै गएसँगै जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरूमा पनि कोरोना सङ्क्रमित कर्मचारीहरू देखिन थाल्नुभयो। त्यसपछि हामीले सेवालाई बन्द गरेका थियौँ। यो दसैँभन्दा अगाडि अर्को सूचना नभएसम्मका लागि भनेर ललितपुर, काठमाडौँ र भक्तपुर 3वटै जिल्लाले चाहिँ सेवालाई चाहिँ बन्द गरेको थियो। त्यसपछि दसैँ पछाडि हामीले सेवालाई अलिकति सहज गर्नको लागि कार्यालयहरूलाई पनि सेवा सहज गर्नको लागि अनुरोध गरेका थियौँ र तत्कालै जिल्ला प्रशासन कार्यालय भक्तपुरमा पनि फेरि पुनः कर्मचारीहरू सङ्क्रमित देखिएपछि अहिले सेवा चाहिँ अत्यावश्यक बाहेकका सेवाहरू दिएको छैन। जसलाई चाहिँ अत्यावश्यक परेको छ अथवा अत्यावश्यक अन्तर्गत पर्ने मुद्दा लगायतका ठाडो उजुरी लगायतका विषयहरू चाहिँ हामीले अनुसन्धान गरिरहेका पनि छौँ, काम गरिरहेका छौँ। अरू सेवाहरू अहिले बन्द गरिएको छ। अब कर्मचारीहरू निको भएर आउने क्रम सँगसँगै हामी फेरि पुनः सुचारू गर्छौँ सेवालाई। अब यहाँहरूले कर्मचारी निको भएर आउने भन्नुभयो, जस्तो केही प्रश्नहरू पनि उठेको छ। स्वास्थ्य संस्थाहरूमा कर्मचारीहरू सङ्क्रमित भए पनि विभिन्न सिफ्टमा गरेर सेवा प्रवाह गरेको अवस्था छ। तर जुन यहाँहरूले जिल्ला प्रशासन कार्यालय लगायतका अन्य सरकारी कार्यालयहरूमा भने सेवा बन्द गरेको अवस्था पनि छ। यसले एकातर्फ कोरोनाको जोखिम छ, अर्कोतर्फ सेवाग्राहीहरूलाई मार परेको छ। कहिलेदेखि यहाँहरूले सेवा सञ्चालन गर्न सकिन्छ? कस्तो खालको स्वास्थ्य मापदण्ड अपनाएर सेवा सञ्चालन गर्ने योजनाहरू बनाउनु भएको छ? तपाईँहरू उपत्यकाका 3वटा प्रमुख जिल्ला अधिकारीको निरन्तर बैठक संवाद पनि भइरहेको छ। हजुरले भने जस्तै हामीले सिफ्टमै सेवा सञ्चालन गरेका थियौँ। दसैँ पछाडि चाहिँ कर्मचारीहरू पुनः निको भएर आइसकेपछि सेवालाई पुनः सञ्चालन गरिएको थियो र एकैचोटि 3-4 जना कर्मचारीहरूलाई देखियो र कन्ट्याक्ट ट्रेसिङमा पनि धेरैजना कर्मचारीहरू बढ्नु भएको भएर सेवालाई बन्द गरिएको। अब तिहार पछाडि लगत्तै हामीले सेवालाई पुनः सुचारू गर्छौँ। त्यही अनुसार अहिले चाहिँ यो भिडभाड पनि बढेको छ काठमाडौँमा। यो उपत्यकाभित्र यो तिहार आएसँगै किनमेल गर्नेको बजारमा निकै भिड बढेको छ। कोरोना सङ्क्रमणको एउटा हट स्पट पनि बनिरहेको छ काठमाडौँ उपत्यका। यसलाई नियन्त्रण गर्ने विषयमा चाहिँ यहाँहरूको 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीले निरन्तर गृह कार्यहरू गरिराख्नु भएको छ। यो विषयमा चाहिँ यहाँहरूले कस्तो खालको योजना बनाउनु भएको छ नि? 3वटा जिल्लाको संयुक्त बैठक निरन्तर बसिरहेका थियौँ। अहिले हामीले भर्चुअल बैठक गरेका छौँ। अब सेवालाई सुचारू गर्नको लागि र सँगसँगै कोरोना सङ्क्रमितहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने र यसलाई नियन्त्रण तथा रोकथाम गर्नको लागि गर्नुपर्ने योजनाहरूको बारेमा भर्चुअल बैठक बसिरहेको छ। र यो विषयमा जस्तो भक्तपुर जिल्लाको सन्दर्भमा भन्नुपर्दा अहिले जम्मै भक्तपुर जिल्लामा 6,065 जना सङ्क्रमितहरू देखिएका अहिलेसम्मका टोटल जम्मा केसहरू र त्यसमा जम्मा एक्टिभ केसहरू 1500 मात्र रहेका छन् हैन। त्यो हिसाबले हेर्दाखेरि जनसङ्ख्या अनुसार भक्तपुरमा त्यति धेरै सङ्क्रमितहरू नभएको अवस्था देखिन्छ। काठमाडौँ र यो ललितपुरको केसहरूको दाँजोमा भक्तपुरमा कमै रहेका छन् र नगरपालिकाहरूले पनि एक्टिभली काम गरेको अवस्था छ। जस्तो भक्तपुर नगरपालिका आफैले पनि आइसोलेसन बनाएको, आइसोलेसनमा राख्ने, घरमा पनि त्यो स्वयंसेवकहरू पठाउने, कन्ट्याक्ट ट्रेसिङ गर्ने लगायत डाक्टरहरूलाई चाहिँ निगरानी गर्न पठाउने काम गरिरहेको छ। चाँगुनारायण नगरपालिकाले चाहिँ डाक्टरहरूलाई चाहिँ
भिडियो कन्फरेन्स गरेर सङ्क्रमितहरूलाई चाहिँ साइको परामर्श पनि गर्ने र सेवा दिने गरेको छ। जस्तै त्यसै गरी सूर्यविनायक नगरपालिकाले चाहिँ मोबाइल चाहिँ यो स्वाब लिने मोबाइल नै बनाएर गाडीको माध्यमबाट डाक्टरहरू राखेर स्वाब कलेक्सन गरिरहेको छ। त्यसै गरी मध्यपुर ठिमी नगरपालिका, जम्मा 4वटा नगरपालिका मध्ये मध्यपुर ठिमी नगरपालिकाले पनि आइसोलेसन सञ्चालन गरेको छ र कोरियन अस्पताल त्यहाँ बेडहरू लगायतको व्यवस्था छ। यसरी भक्तपुर जिल्लामा चाहिँ समग्रमा 4वटा नगरपालिकाले आफ्नो तौर तब्काबाट काम गरेको कारणले पनि होला र जिल्ला प्रशासन कार्यालयसँगको प्रत्यक्ष सम्पर्कमा भएर होला सक्रिय सङ्क्रमित केसहरू जम्मा 1500 मात्र रहेका छन्। यो यहाँहरूको सफलता भयो। यहाँहरूले जुन स्थानीय तहसँग जनप्रतिनिधिसँग सहकारी गरेर काम गरिराख्नु भएको छ। अर्को विषय चाहिँ यो चाडबाड नजिकैसँगै यो तिहारको मुखमा बजारमा किनमेल गर्नेको भिड बढेको छ। यसले सङ्क्रमणको जोखिम थपिएको छ। यसलाई नियन्त्रण गर्ने विषयमा चाहिँ के सोच्नु भएको छ यहाँहरूले? हो, हजुरले भने जस्तै चाडबाड सँगसँगै सङ्क्रमितहरू बढ्न सक्ने सम्भावना पनि देखिएको छ र धेरै जसो मानिसहरू काठमाडौँ उपत्यका बाहिर गएका र अब तिहार पछाडि आउने सम्भावना पनि देखिएको छ। यसैलाई मध्यनजर गरेर 4वटै नगरपालिकासँग हामीले सहकार्य गरिरहेका छौँ र उहाँहरूले आउनेहरूको निगरानी गर्ने अहिले स्वास्थ्य मन्त्रालयले पनि प्रत्येक टोलमा टोल सुधार समिति गठन गर्नको लागि निर्देशन दिइरहेको अवस्था छ र आउने व्यक्तिहरूको निगरानी गरेर उहाँहरूलाई समय चाहिँ क्वारेन्टाइनमा बसेर मात्र फिल्डमा जानको लागि अनुरोध गर्ने, अरूको प्रत्यक्ष कन्ट्याक्टमा आउन नदिने। त्यसै गरी चाडबाड पनि घरमै बसेर मनाउने र सँगसँगै यो स्वास्थ्य मन्त्रालयले बनाएका मापदण्डलाई चाहिँ कडाइका साथ लागू गर्ने गरी वडा तहबाट पनि परिचालित भइरहेको अवस्था छ। अहिलेको समसामयिक अहिलेको तत्कालको सन्दर्भमा गर्नुपर्ने नै मास्क र सेनिटाइजर उचित रूपमा प्रयोग गर्ने र भौतिक दूरी कायम गर्ने गरी आफ्ना दैनिक क्रियाकलाप सञ्चालन गर्नु नै पर्ने हुन्छ। सँगसँगै चाडपर्वलाई चाहिँ घरमै सीमित गरेर पालना गर्नुपर्ने हुन्छ। हस्, कामको सिलसिलामा यो फिल्डमा गइरहँदा पनि फिल्डबाटै हामीसँग यो प्रत्यक्ष संवादमा जोडिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो भक्तपुरकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे र उहाँ कामको सिलसिलामा फिल्डमा रहँदा पनि हामीसँग प्रत्यक्ष रूपमा यति बेला उपत्यकामा जुन सरकारी कार्यालयहरू बन्द गरिएको छ यो बन्दको विषयमा या भनौँ 3वटा जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेकका सेवा प्रवाह गरेका छैनन् यो विषयमा जानकारी गराउनु भयो। यति बेला भने यहाँहरूलाई हामी पुनः म्याग्दीतर्फ लान चाहन्छौँ र म्याग्दीमा त्यहाँ पनि सङ्क्रमितको सङ्ख्या बढेपछि त्यहाँ बजारहरू बन्द गरिएको छ। म्याग्दीबाट हाम्रा टिभी जर्नलिस्ट हरिकृष्ण गौतमले पठाउनु भएको यो सामग्री हेरौँ। म्याग्दी जिल्लाले लामो समय लकडाउन भोगिसकेको छ। यसभन्दा अगाडि लकडाउनको कारणले गर्दा आर्थिक क्षेत्रमा पनि ठुलो असर गरेको छ। त्यसकारणले गर्दा लकडाउन नै समस्याको समाधान होइन। समाधान आवश्यक जनस्वास्थ्यको सामग्रीहरू प्रयोग गर्दै बजार र आर्थिक क्षेत्रलाई चलायमान गराउँदै कोरोना भाइरससँग जुझ्नुपर्ने अहिलेको आवश्यकता छ। विश्वभरि त्यसको असर पर्दै जाँदा नेपाल र म्याग्दी जिल्लामा पनि अछुतो रहेन। तर हामी बिस्तारै चाहिँ यो आर्थिक चाहिँ अत्यन्तै जर्जर उसमा अवस्थामा पुगेको छ। यो हामी चाहिँ विशेष गरेर पर्यटन व्यवसाय र यातायातलाई ठुलो मर्का परिरहेछ यो कोभिडले गर्दाखेरि। विगतमा हामीले पनि व्यवसायहरू सबैले चाहिँ यसलाई बन्द गरौँ, केही समयलाई अब अलिकति प्रकोप हुनबाट रोकौँ भनेर हामी सबैले हातमालो गरियो। तर पछिल्लो समयमा चाहिँ म्याग्दीमा फेरि बन्दको चाहिँ फेरि आह्वान गरियो, जुन चाहिँ 14 गते मध्यरातबाट उद्योग वाणिज्यसँगको हवाला दिँदै उद्योग वाणिज्यसँगले र नगरपालिकाले चाहिँ आग्रह गरेर डिसिएमसीले चाहिँ बन्द गर्ने खालको जुन प्रक्रिया अगाडि बढायो र त्यसले चाहिँ नि हामी व्यवसायहरू अत्यन्तै आहत महसुस गरेका छौँ, जसको कारणले हामी अत्यन्तै मर्माहित भएका छौँ। बजार बन्दले गर्दाखेरि खास गरेर त व्यवसायीहरू त बन्द त भए तर आम सर्वसाधारणले पनि तिहारको मुखमा आउने रेमिटान्सहरू जुन एउटा कोरोना कहरको बिचमा पनि आफ्नो भाइचारा साथी बुढाहरूले पठाएको पैसाबाट घरका परिवारले जुन खुसी मनाउने अवसर थियो तिहारको अवसरमा त्यो पनि बन्द भइरहेको स्थिति छ र त्यो कारणले गर्दाखेरि पनि यो तिहारको मुखमा आएर यो बन्द हुनु चाहिँ यो उपयुक्त चाहिँ होइन। यसमा चाहिँ निजी क्षेत्रको हिसाब गर्दाखेरि जुन हिसाबले बन्दको बेलामा यो अहिलेको बन्द भनेको वास्तवमा यो 7 दिन 14 दिन बन्द नभएर 1 महिना बन्द हो। जुन बेलामा दसैँ अगाडि सप्तमीको दिन
कार्तिकको 7 गतेदेखि बन्द भएको यो बजार अहिले आएर लगातार 14 गते भर्खरै दोकान बन्द हुने बेलामा फेरि बन्द र 28 गतेसम्म बन्द हुँदै गर्दाखेरि त्यो 28 गते 29 गतेबाट फेरि शनिबार हुने र शनिबारपछि फेरि छुट्टी तिहारको छुट्टी हुने तिहारको छुट्टीपछि फेरि 3-4 गतेसम्म घरको यताउतामा पर्ने हिसाबले गर्दाखेरि यो साधारण हिसाबले हेर्दाखेरि पनि यो 1 महिनाको बन्द जस्तोले गर्दाखेरि हामी व्यवसायीहरूको लागि जुन व्यापार पट्टा यताउता यो दसैँको बेला चाडबाडको बेलामा हुने व्यापार यो समय हिसाबमा चाडको बेलामा तिहारको बेलामा चाहिने अत्यावश्यक चिजहरू जुन भाइटिकाको बेलामा गर्ने चिजहरू भयो अन्य फुलमालाहरू ल्याउने विषयमा भयो त्यसमा क्यान्डल उद्योगहरू भयो यस्ता उद्योग पनि यो धराशायी हुने सम्भावना पनि देखिन्छ। यो जिल्लाको मालिका मङ्गला अनि बेरी नगरपालिका प्लस यो अन्नपूर्ण गाउँपालिकाले आफ्नो बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने सेवाहरू चाहिँ यो कोभिडको बढ्दो सङ्क्रमणलाई मध्यनजर गर्दै यो सेवाहरू चाहिँ बन्द गरेको छ। स्थानीय दलले समन्वय गरेको छ, अर्को सूचना जारी नहुन्जेलसम्मलाई भनेर हामीलाई जानकारी भएको छ। यसले चाहिँ यो चाडपर्वमा थोरै असर सेवा प्रभावमा चाहिँ असर देखिन्छ कि देखिँदैन? चाडपर्वमा सेवा प्रभावमा असर त परेको देखिन्छ, तर अत्यावश्यक एकदमै अर्जेन्ट प्रकृतिका सेवाहरू चाहिँ उहाँहरूले पनि प्रदान गरेर हामी कहाँ सेवाग्राहीहरू आइपुग्नु भएको अवस्था छ। यो थियो म्याग्दीबाट हाम्रा टिभी जर्नलिस्ट हरिकृष्ण गौतमले पठाउनु भएको स्थलगत रिपोर्ट। त्यहाँ पनि म्याग्दीमा पनि बजारहरू बन्द गरिएको छ र चाडबाडको समयमा बजार बन्द गरेको भन्दै स्थानीयहरूले सहजीकरण गरिदिनको लागि आग्रह गरेका छन्, तर स्थानीय प्रशासनले भने त्यहाँ यति बेला कोरोना सङ्क्रमित बढेपछि थप जोखिम बढ्ने भन्दै बजारहरू बन्द गरेको अवस्था छ। अब भने यहाँहरूलाई हामी लाँदैछौँ मुस्ताङतर्फ। मुस्ताङमा यति बेला 7 जना मात्रै कोरोना सङ्क्रमित छन् अहिलेसम्म। सबैभन्दा कम सङ्क्रमित भएको जिल्ला हो मुस्ताङ, तर मुस्ताङमा कम सङ्क्रमित भएको जिल्ला भए पनि त्यहाँ आइसियु र भेन्टिलेटरको एउटा पनि व्यवस्था छैन, जसले गर्दा थप जोखिम बढेको छ। त्यसैले सजगता अपनाउँदै त्यहाँ पनि जिल्ला प्रशासन कार्यालयले यति बेला विभिन्न ठाउँमा निषेधाज्ञा जारी गरेको अवस्था छ र अहिले मुस्ताङमा कसरी काम भइरहेको छ, जिल्ला प्रशासनले कसरी काम गरिरहेको छ, यो विषयमा यति बेला हामी मुस्ताङकी प्रमुख जिल्ला अधिकारी हिरादेवी पौडेलसँग प्रत्यक्ष फोन संवादमा छौँ र यति बेला उहाँ हाम्रो सम्पर्कमा आउनु भएको छ। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हजुर, धन्यवाद। यति बेला मुस्ताङमा सबैभन्दा थोरै सङ्क्रमित भएको जिल्लाको रूपमा रहेको छ मुस्ताङ। 7 जना मात्रै त्यहाँ कोरोना सङ्क्रमित रहेका छन्। यो अवस्थामा यति बेला त्यहाँ लकडाउन निषेधाज्ञा स्थानीय प्रशासनले गरेको अवस्था छ कि छैन, के छ जानकारी गराउनुहोस् न। अहिले जिल्ला प्रशासन कार्यालय स्थानीय प्रशासनले लकडाउन निषेधाज्ञा जारी गरेको अवस्था छैन, तर हाम्रो यो जिल्लाको विशेष परिस्थितिका कारण अलिकति स्थानीय तहबाट चाहिँ कतिपय कुराहरू सजग हुने र हामी यसरी यो रोग जुन हामी यो कार्तिकको 12 गतेसम्म हामी फ्री जोनको रूपमा रहेको र त्यसपछिका दिनमा आजसम्म 7 जनाको जुन यहाँले भनिसक्नु भएको छ 7 जना सङ्क्रमित देखिएको कारणले यहाँ चाहिँ स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरिसकेको अवस्था चाहिँ छैन। यहाँले 7 जना मात्रै सङ्क्रमित छन् भनेर भन्नुभयो जसरी, र त्यो आँकडा पनि त्यही रहेको छ, तर त्यहाँ आइसियु र भेन्टिलेटरको व्यवस्था नहुँदा चाहिँ थप कसैलाई समस्या पर्यो अथवा जटिल अवस्था सृजना भयो भने चाहिँ निकै त्यहाँ एउटा समस्या पर्ने अवस्था पनि देखिएको छ। यो विषयमा चाहिँ यहाँहरूले कसरी त्यहाँ समन्वय गरिराख्नु भएको छ, आइसियु भेन्टिलेटरको प्रबन्ध गर्नको लागि कस्तो खालको कोसिस गर्नुभएको छ, त्यो पनि जानकारी गराउनुहोस् न। तपाईँले ठिक भन्नुभयो, त्यही कारणले मैले अलिकति जोड्न खोजेको चाहिँ यो मुस्ताङ जिल्ला हिमाल पारीको जिल्ला, अहिले क्रमिक रूपमा चिसो बढिरहेको अवस्था, यस जिल्लामा भेन्टिलेटर र आइसियुको व्यवस्था नभएको, हस्पिटलमा नभएको अवस्था, पक्की सडकको नभएको र कच्ची सडक यहाँबाट लामो दूरीमा पोखरा पुग्नुपर्ने अवस्था, हेलीबाट सबै समयमा उद्धार गर्न पनि नसक्ने अवस्था, यहाँ होटेलहरूमा चिसो सुरु भइसकेकोले कामदारहरू तलकै कामदारहरूबाट अधिकांश काम चल्ने र उनीहरू पनि तलतिर झरेको अवस्थाले गर्दा हामीले यहाँ अलिकति
थोरै सङ्क्रमण देखिँदा पनि धेरै सचेतना अप्नाएका छौँ। बारम्बार नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल लगायत गाउँपालिकामा रहेका स्वास्थ्य संयोजकहरूबाट समेत सचेतना सम्बन्धी कार्यक्रमहरू भइरहेका छन्, जसलाई नियन्त्रणका लागि। र हामीले अब यो अहिले तत्कालै भन्ने बित्तिकै भेन्टिलेटरको उपलब्धता हुन सक्ने नदेखिएकोले त्यसमा अलिकति कुनै चाहिँ जटिलता आउन सक्ने, श्वास प्रश्वास लगायत सिम्टम्सहरू अलिकति बढी जटिल देखियो भने हाम्रो चाहिँ यहाँ डक्टरहरू अत्यन्तै सक्रियताका साथ लाग्नु भएको छ। उहाँहरूले रिफर गरेर हामी चाहिँ अहिलेसम्म पोखरा पठाउने कार्यक्रममै छौँ। के तपाईँहरूले जिल्लाभित्रै भेन्टिलेटरको व्यवस्था गर्ने, आइसियुको व्यवस्था गर्ने त्यो खालको सम्भावना, त्यहाँ समन्वय र त्यसको लागि तयारी चाहिँ केही त्यस्तो गर्नुभएको छ गृह कार्य, अथवा पोखरा रिफर गर्ने मात्रै यहाँहरूसँग विकल्प हो? होइन, अहिले तत्कालै हामीले यसको समन्वय जनस्वास्थ्य कार्यालय र अनि हस्पिटलबाट पनि प्रदेशमा अनि माथि सङ्घमा बारम्बार अनुरोध भइरहेको छ र अहिले तत्कालै भन्दा यहाँ उपलब्ध हुन नसक्ने र यसका लागि चाहिँ प्रक्रिया समय केही लाग्ने बुझिएकोले हामीले अहिले हाम्रो विकल्प भनेको रिफर गर्नुभन्दा बाहेक हामीसँग अरू विकल्प छैन। जस्तो हिमालपारीको जिल्लाको रूपमा परिचित मुस्ताङमा त्यहाँ सडक सञ्जालले सबै स्थानीय तहहरूलाई अझै पनि समेट्न सकिरहेको छैन, त्यसै गरी पक्की सडकको पनि अभाव नै छ। यो अवस्थामा यति गम्भीर प्रकृतिका सङ्क्रमितहरू त्यहाँ देखिए भने उनीहरूलाई तत्काल उपचारको प्रबन्धको लागि स्वास्थ्य संस्थासम्म पुर्याउनको लागि एम्बुलेन्स अथवा हेलिकप्टरबाट उद्धार गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यो विषयमा चाहिँ यहाँहरूले स्थानीय जनप्रतिनिधिहरूसँग पनि समन्वय गर्नुभएको होला, के छ सम्भावना? यो विषयमा यहाँहरूले के सोच्नु भएको छ, यो विषयमा पनि जानकारी गराउनुहोस् न। अब यो विषय अलिकति के अरे आजको भोलि हुने विषय त पक्कै पनि होइन, तर पहल नगरिकन पनि हुने विषय पनि होइन। यसका लागि चाहिँ गाउँपालिका हरेक 5वटा गाउँपालिका हुनुहुन्छ यहाँ, उहाँहरूले पनि आफ्नो तर्फबाट पहल गरिराख्नु भएको छ र सँगसँगै हस्पिटलले र जनस्वास्थ्य कार्यालय प्लस जिल्ला प्रशासनले पनि यो जिल्लाको वस्तुस्थिति यो हिसाबको रहेको र यहाँ चाहिँ हुन सक्ने जुन जोखिमलाई न्यूनीकरण गर्नका लागि हामीलाई आवश्यक भएका कुराहरू हामीले बारम्बार समन्वय गरिरहेका छौँ। हस्, यहाँले थप यो नागरिकको जीवनको रक्षा र यो महामारीको बिचमा जसरी काम गर्नुभएको छ यसलाई अझै थप प्रभावकारी ढङ्गले काम गर्नुहोला, हाम्रो शुभेच्छा र आग्रह पनि छ। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँलाई पनि मेरा 2-4 शब्द जिल्लाको वस्तुस्थिति लगायत अहिलेको महामारीको सन्दर्भमा बोल्ने अवसर जुन दिनुभयो यहाँको न्युज च्यानलबाट, यसको लागि यहाँलाई पनि धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मुस्ताङकी प्रमुख जिल्ला अधिकारी हिरादेवी पौडेल र उहाँले पनि यति बेला मुस्ताङमा त्यहाँ आइसियु र भेन्टिलेटरको अभाव छ, बिरामीलाई पोखरा पठाउनुको विकल्प छैन, गम्भीर प्रकृतिका सङ्क्रमितहरू देखिए भने यद्यपि 7 जना मात्र हालसम्म सङ्क्रमित देखिएका छन्, तर हिमाली जिल्ला भौगोलिक विकटताको कारणले गर्दा त्यहाँ काम गर्न धेरै असहज भएको भनेर उहाँले जानकारी गराउनु भएको थियो। यति बेला भने एउटा ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामीले जताततै कोरोना भन्ने विषयमा केन्द्रित रहेर विभिन्न जिल्लाबाट प्रमुख जिल्ला अधिकारी हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको स्थलगत रिपोर्ट राखिरहेका छौँ। विभिन्न स्थानमा स्थानीय प्रशासनले र स्थानीय तहले यति बेला सिल गर्ने, निषेधाज्ञा जारी गर्ने र लकडाउन गर्ने काम गरिरहेका छन्, जहाँ सङ्क्रमितका सङ्ख्या बढिरहेका छन्। कतिपय जिल्लामा काम गर्न पनि असहज अवस्था छ भौगोलिक विकटता र स्रोत साधनको अभावले। र यति बेला भने सबैभन्दा कम सङ्क्रमित रहेको जिल्लामध्येको जिल्ला रहेको छ हुम्ला पनि, र हुम्लामा भने त्यहाँ पिसिआर रिपोर्ट अनिवार्य गरिएको छ। पिसिआर रिपोर्ट अनिवार्य देखाएपछि मात्रै जिल्ला प्रवेश गर्न दिने गरी त्यहाँ जिल्ला प्रशासनले कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्ने प्रयास गरेको छ। यति बेला यस विषयमा थप जानकारी दिनको लागि हामीसँग हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा।
धन्यवाद। यति बेला यहाँहरूको जिल्लामा पिसिआर रिपोर्ट अनिवार्य भनिएको छ। जिल्ला प्रवेशमा यहाँहरूले कोरोना नियन्त्रणको लागि यो जुन एउटा नीति भनौँ, उपाय भनौँ या एउटा मापदण्ड यो अपनाउनु भएको छ, अहिले कसरी काम गरिराख्नु भएको छ यो कोरोना नियन्त्रणको लागि? यहीँबाट सुरु गरौँ न। हामीले चाहिँ यो हुम्ला जिल्लामा प्रवेश गर्ने विशेष गरी यो हवाई माध्यमबाट उहाँहरू सबैलाई चाहिँ पिसिआर रिपोर्ट जाँच गराउने, पिसिआर रिपोर्ट भएको 72 घण्टाभित्र हुम्लामा आइसक्ने गरी यो जिल्ला कोभिड विपद व्यवस्थापन समितिबाट चाहिँ निर्णय भएको थियो। र चाहिँ यो यस्तो निर्णय गर्नुपर्ने पनि हामीलाई चाहिँ त्यस्तो रहर पनि थिएन। तर अब यहाँ हाम्रो पूर्वाधारको अवस्था पनि कमजोर छ र चाहिँ हामीले त्यस्तो बिरामी सङ्क्रमित देखियौँ भनेदेखि तुरुन्त चाहिँ सुविधा सम्पन्न हस्पिटलमा लैजान पनि हामीलाई चाहिँ गाह्रो छ। त्यसकारण चाहिँ हामीले यो उपाय अवलम्बन गरेका हौँ। र अहिले चाहिँ हुम्लाको योभन्दा अगाडि 9 जनालाई पोजिटिभ देखिएको थियो र उहाँहरू सबै चाहिँ यो आफ्नो आइसोलेसन पश्चात चाहिँ पुनः टेस्ट गराएर यो पूर्ण रूपमा नेगेटिभ देखिएपछि उहाँहरू आफ्नो काममा फर्किनु भएको छ। र धेरैजसो यहाँ राष्ट्रिय सेवासँग सम्बद्ध कर्मचारीहरूलाई देखिएको हुनाले हामीलाई चाहिँ म्यानेज गर्न पनि केही चाहिँ सहज भएको छ। अहिले सङ्क्रमितको सङ्ख्या कति छ? शून्य सङ्क्रमितकै अवस्था हो अथवा के हो? अहिले चाहिँ हामी अस्तिसम्म चाहिँ हामी शून्य सङ्क्रमितमा नै थियौँ र मैले पाएको जानकारी अनुसार यो हुम्ला जिल्लाको यालवाङ भन्ने ठाउँमा स्कुल छ। त्यो स्कुलमा चाहिँ 3 जनालाई चाहिँ यो हाम्रो यो एन्टिजेन टेस्ट गरेको भन्ने हामीले सूचना पाएको थियौँ र त्यो मैले बुझेँ स्वास्थ्यसँग पनि त्यो कुरा चाहिँ अब समन्वय भएको रहेछ र सम्बन्धित गाउँपालिकासँग पनि बुझ्दाखेरि यो एन्टिजेन जुन परीक्षण पद्धति हो कसले गर्यो कसरी गर्यो भन्ने कुराहरूमा पनि अलिकति अन्यल थियो र पनि हामीले एन्टिजेन परीक्षण पश्चात चाहिँ जुन पोजिटिभ देखिसकेपछि 3 जनाको चाहिँ यो नमुना सङ्कलन गरेर ल्याएको छौँ र आज चाहिँ सुर्खेत पठाउने योजना थियो। सुर्खेत चाहिँ प्लेन आज जान सकेन। अब हामी भोलि चाहिँ सुर्खेत पठाउँछौँ। त्यसपछि चाहिँ यो पिसिआर टेस्टपछि चाहिँ यहाँको एकिन अवस्था थाहा हुन्छ। यहाँले जुन यो पिसिआरको नीति अवलम्बन गर्नुभएको छ यसलाई राम्रै रूपमा सकारात्मक रूपमै लिन सकिन्छ, किनभने यो महामारीको बेला यो सचेतना अपनाउनु, यो निर्णय गर्नु पनि एउटा सकारात्मक पाटो नै हो। यद्यपि स्थानीयहरूलाई केही असहज महसुस भएको पनि हुनसक्छ। यहाँहरूले अहिले पिसिआर रिपोर्ट अनिवार्य गर्नुभएको चाहिँ हवाई माध्यमबाट आउने यात्रुहरूको लागि मात्रै हो कि अथवा स्थलमार्गबाट जुन बसहरू सवारी साधन भएर आउने यात्रुहरूलाई पनि अनिवार्य गरिएको हो? यो हाम्रो हुम्लामा अहिलेसम्म हवाई सञ्जालमा के अरे यातायात सञ्जालमा जोडिसकेको छैन। तर पनि हुम्लाको दक्षिणी भेगहरू केही भेगहरूमा चाहिँ यो बाजुरा हुँदै गाडीबाट पनि आउन सकिने सम्भावना थियो। तर संयोगवश चाहिँ हामीलाई यो बाढी पहिरोको कारणले कतिपय बाटोहरू भत्कियो र स्मुथली गाडीहरू चल्न सकेन। तर चाहिँ हामीले चाहिँ निर्णय गर्दाखेरि चाहिँ अब हवाई मार्ग भन्दा पनि सबै ठाउँको लागि नै हो र अब कहिलेकाहीँ व्यावहारिक रूपमा हेर्दाखेरि मान्छे टाढाबाट आइसकेको हुन्छ, आफ्नो घर नजिकै आइसकेपछि त्यहाँ प्रहरीले सुरक्षाकर्मीले चेक जाँच गर्दा सोधपुछ गर्दा त्यो पिसिआर नभेटिएको पनि केही केसहरू छन्। अब त्यस्तालाई हामीले के गरेका छौँ भने सम्बन्धित गाउँपालिकासँग समन्वय गरेर अनि उहाँहरू चाहिँ गएर आफ्नो चाहिँ जुन क्वारेन्टिन होस् अथवा चाहिँ आफ्नो जुन त्यो स्वास्थ्य सम्बन्धी मापदण्ड प्रोटोकल अपनाउने हो त्यो अपनाउने नगर के अरे गाउँपालिकाले सुनिश्चित गरेपछि मात्रै हामीले उहाँहरूलाई चाहिँ गाउँपालिका समक्ष बुझाउने गरेका छौँ। र यो हुम्लामा कस्तो भने यो बढी चाहिँ आउने नै चाहिँ हवाई मार्गबाट हो र यसमा धेरै कर्मचारीहरू पनि र अरू मान्छे पनि अब हवाई किसिमले व्यापारीको सिलसिला होस् अब यो सरकारी कामको सिलसिलामा होस् हुम्ला आउने जाने क्रम छ। र यसले गर्दा के देखियो भने अब स्वाभाविक रूपमा असारपछि चाहिँ अब विभिन्न विकास योजनाहरूको समीक्षा गर्न प्रगति गर्नलाई ब्रिफिङ गर्नलाई पनि अब सुर्खेत अब काठमाडौँ जानुपर्ने अवस्था, प्रदेश सरकार समक्ष जानुपर्ने अवस्था। त्यसले गर्दाखेरि चाहिँ कमसेकम हामीले चाहिँ यो कर्मचारीहरू र अलिक बढी यताउता आवत जावत गर्ने मान्छेलाई नै कन्ट्रोल गर्न सक्यौँ भने अरू त सामान्य आफ्नो घरमा बसेको छन्, आफ्नो धन्दा गरेर खाएको छन्, उनीहरू बाहिर जाँदैनन्। त्यति समस्या उहाँहरूबाट यहाँहरूलाई कतिको सहज भएको छ? यो पिसिआर रिपोर्ट अनिवार्य गर्ने विषयमा कतिपय समस्याहरू पनि आएको हुनसक्छ। स्थानीय तहहरूले कतिको सहयोग गरेका छन्, कतिको सहज छ? होइन, यसमा चाहिँ हाम्रो सम्पूर्ण यहाँ आउने अब यहाँ नागरिकहरू, हुम्लावासीहरू अथवा यहाँ काम गर्न आउने सम्पूर्ण कर्मचारीहरू हामीलाई चाहिँ
पूर्ण रूपमा चाहिँ यो सहयोग भएको छ र उहाँहरू आफै चाहिँ हामीले यसरी टेस्ट गरायौँ आउँछौँ यस्तो गर्छौँ भन्नुहुन्छ। यसमा चाहिँ हामीलाई चाहिँ कुनै त्यस्तो गाह्रो त्यस्तो अप्ठ्यारो छैन। पूर्ण रूपमा हामीले सबैको सहयोग र सद्भाव पाएका छौँ। हस्, यहाँहरूले एउटा प्रभावकारी ढङ्गले काम गरिरहनु भएको छ। हुम्लामा जुन एउटा विकट जिल्लाको रूपमा रहेको छ, भौगोलिक विकटता भन्दा पनि त्यहाँ विकासको विकटता भन्छु म, या भनौँ विकासका पूर्वाधारहरू अझै पनि पुग्न सकेको छैनन्। त्यहाँ रहेर कोरोना नियन्त्रणमा यहाँले जुन भूमिका खेल्नु भएको छ, यसको लागि हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो जुन प्रत्यक्ष सम्पर्कमा आएर कुराकानी गर्नुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हुम्लाका प्रमुख जिल्लाधिकारी चिरञ्जीवी गिरी र हुम्लामा त्यहाँ जिल्ला प्रवेशमा PCR रिपोर्ट अनिवार्य गरेको छ। विशेष गरी सडक सञ्जालले खासै नछोएको हुम्लामा यति बेला त्यहाँ हवाई मार्गबाट जिल्ला प्रवेश गर्ने गरिएको छ र त्यहाँ पनि PCR रिपोर्ट लिएको 72 घण्टाभित्र मात्रै जिल्ला प्रवेश गर्ने गरी प्रबन्ध मिलाइएको छ। र यति बेला भने यहाँहरूलाई हामी गोर्खातर्फ लान चाहन्छौँ र गोर्खामा विशेष गरी त्यहाँ पनि विभिन्न स्थानमा निषेधाज्ञा जारी गरेको छ। यति बेला गोर्खाबाट हाम्रा टिभी जर्नलिस्ट महसिन अली मियाले पठाउनु भएको यो स्थलगत रिपोर्ट। सुरुका दिनमा भारत लगायत तेस्रो मुलुकबाट आउनेमा मात्रै सङ्क्रमण देखिएको गोर्खामा पछिल्लो समय समुदाय स्तरमा तीव्र रूपमा कोरोना सङ्क्रमण बढ्दै गएको छ। केही दिन यता गोर्खामा जनप्रतिनिधि सहित विभिन्न सरकारी कार्यालयका कर्मचारी, शिक्षक, बैंकका कर्मचारी, विभिन्न निजी सङ्घ संस्थाहरूमा आबद्ध कर्मचारीहरूमा समेत कोरोना सङ्क्रमण फैलिँदै गएको छ। कोरोना सङ्क्रमणको जोखिम बढेको भन्दै अहिले गोर्खाका विभिन्न स्थानीय तहहरूले आफ्नो सेवा नै बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको छ। गोर्खा नगरपालिकाले कोभिडको सङ्क्रमण अलिकति समुदाय स्तरमा केही त गएको अवस्था, त्यसमध्ये पनि यो हाम्रो सेवा प्रवाह गर्ने एउटा कार्यालय रहेका कारणले गर्दाखेरि हाम्रो गोर्खा नगरपालिकाकै एकजना ड्राइभर, वडा कार्यालयको एकजना कार्यालय सहयोगी र एकजना वडा सचिव, 3 जनामा सङ्क्रमण देखिसकेको र करिब 7 जना चाहिँ कन्ट्याक्ट ट्रेसिङको क्रममा रहेको कारणले गर्दाखेरि उनीहरूको रिपोर्ट नआउन्जेलसम्मका लागि भनेर हामीले सेवा बन्द गरेका छौँ। एकजना चिकित्सकको कोरोना परीक्षणमा रिपोर्ट पोजिटिभ आएको हुँदा उहाँसँगै काम गर्ने स्वास्थ्यकर्मी र उहाँ क्यान्टिनमा बस्ने र क्वार्टरमा बस्ने चिकित्सकहरूको लगायत स्वास्थ्यकर्मीहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम हिजो सम्पन्न भयो। मैले सेवा लिन सकिनँ किनभने 5 वटा मात्र फुक्का 15 वटा रोक्का गर्दाखेरि म आउने क्रममा अलि 10 मिनट जति ढिलो भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो काम पुरा गर्न सकिनँ। यसको लागि हामी एकदम मारमा परिएको छ। अब कि चाहिँ कन्टिन्यू काम जति सकिन्छ त्यति गरे हुन्थ्यो। अब 5 वटा तोक्दिँदाखेरि आज 5 वटा भयो। अब आजको 1 हप्तासम्मको चाहिँ रुटिन चाहिँ आजै मालपोत कार्यालयमा चाहिँ देखिसकेको छ। अब भोलि आउनेलाई त तपाईँको 10-15 दिनपछि चाहिँ पालो आउने भयो। एकातिर कोरोना सङ्क्रमणको जोखिम बढ्दै गएको अवस्था छ भने अर्कातिर सरकारले यो कोरोना सङ्क्रमणको रोकथाम व्यवस्थापनबाट बिस्तारै हात झिक्दै गएको अवस्था छ। गोर्खामा हाल अधिकांश सक्रिय सङ्क्रमित होम आइसोलेसनमै बसिरहेका छन्। सर्वसाधारण आफै सचेत भएर कोरोना सङ्क्रमण कम गर्नुपर्ने र रोकथामका लागि आफै बच्नुपर्ने अवस्था सिर्जना हुँदै गएको छ। यदि त्यसो हुन सकेन भने समाजमा समुदाय स्तरमा कोरोना सङ्क्रमणको भयावह स्थिति हुन सक्ने अवस्था सिर्जना हुन सक्छ। गोर्खाबाट टिभी जर्नलिस्ट महसिन अली मियाको रिपोर्ट। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट महसिन अली मिया। र गोर्खामा पनि यति बेला त्यहाँ केही सहरी क्षेत्रमा या भनौँ बजारमा निषेधाज्ञा जारी गरिएको छ। र आज हामी कार्यक्रम इस्यु अफ द डेमा जताततै कोरोना भन्ने विषयमा केन्द्रित रहेका छौँ। र यति बेला भने हामीसँग स्वास्थ्य राज्य मन्त्री नवराज राउत हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ र विशेष गरी उहाँसँग रहेर हामी सर्वोच्चको आदेशपछि या भनौँ सर्वोच्चमा रिट दायर भएपछि सर्वोच्च अदालतले निःशुल्क रूपमा कोरोना सङ्क्रमितको उपचार गर्न निर्देशन पनि जारी गरेको छ र सरकारले पनि निःशुल्क उपचार गर्ने भनेको छ। यसको प्रबन्ध र स्वास्थ्य मन्त्रालयले अहिले कसरी काम गरिरहेको छ यो विषयमा कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। यति बेला
सरकारले केही समय अगाडि कोरोना सङ्क्रमितको उपचारमा शुल्क लिने निर्णय गरेको थियो, तर सर्वोच्चको फैसला निशुल्क उपचार गर्नु भन्ने थियो रिटमाथि सुनवाई गर्दै, र सरकारले एउटा फैसला पुनरावलोकनको लागि निवेदन पनि दर्ता गराएको थियो। त्यसलाई खारेज गरिदिएपछि सरकारले पुनः निशुल्क सङ्क्रमितको उपचार गर्ने भन्ने निर्णय गरेको छ। यो निशुल्क उपचारको प्रबन्ध अब स्वास्थ्य मन्त्रालयले कसरी गर्छ? तपाईँले उठाइरहेको विगतमा सरकारले सशुल्क सहितको उपचार गर्ने निशुल्कमा गर्दैन भन्ने विषय जुन त्यसमा अलि बुझाइमा केही तलमाथि भएको मैले महसुस गरेको छु। हामीले त्यति बेला पनि के भनेका थियौँ भन्दाखेरि आम रूपमा नागरिकलाई सहज ढङ्गले आफ्नो स्वास्थ्यको आफै ध्यान दिने कुरामा सहज होस् भन्ने उद्देश्यले हामीले त्यति बेला केही शुल्कको कुरा पनि गरेनौँ। तर एउटा भुल्नै नहुने कुरा के थियो भन्दा त्यति बेला पनि असहाय गरिब विपन्न त्यस्ता आम रूपमा नागरिकहरूलाई हामीले निशुल्कै गर्ने व्यवस्था गरेका थियौँ। त्यो कुरालाई अब सबैले पुरै भुलेर सरकारले सबै सशुल्क सहितको व्यवस्था गरे, निशुल्क गरेन भनेर अनि प्रचारबाजी पनि बढी भयो। त्यो समयमा अब अदालतको ध्यान आकर्षण गराउने काम पनि भयो, अदालतबाट एउटा पुग्न लाग्यो। तर अहिले पनि मेरो कुरा के हो भन्दाखेरि सरकारले त्यति बेला पनि जसले सक्नुहुन्छ, जसले सहज ढङ्गले गर्न सक्नुहुन्छ, जोसँग आर्थिक क्षमता आफूसँग छ ती व्यक्तिहरूका लागि मात्रै थियो। हामीले त के भनेका थियौँ भन्दाखेरि असहाय गरिब लगायतका विपन्न वर्ग लगायत यदि त्यो फर्मेटमा आफ्नो नाम समावेश गरेर अगाडि बढ्ने कुराहरूले त्यति बेला पनि निशुल्क हुने व्यवस्था थियो। तर यसैले प्रचारबाजी के गरियो त भन्दा हामीले केही नागरिकको अनुरोधमा आम रूपमा हामीले सहज ढङ्गले सबै सुविधा हुनु पर्यो भन्ने कुराले त्यो गर्दाखेरि एउटा निर्णय गर्दाखेरि अब एउटा गाउँतिर उखान छ नुन पिस्नेमा घुम पनि पिसियो भन्ने जस्तो त्यो भाव हो। त्यो अर्को त्यस्तो हो मलाई लाग्दैन। पहिलामा त्यो कुराको कुरा गरे। अब तपाईँले उठाइरहेको कुरा अदालतको आदेशपछि सादा कुरा अब हरेक खालको आदेशपछि मात्रै गर्यो भन्ने कुरा जुन उठाइरहनु भएको छ। अब अदालतले आदेश गर्ने सम्मानित अदालतको आदेशलाई नेपाल सरकार स्वास्थ्य मन्त्रालय मान्न तयार छ। के भन्दा पनि हामी आम रूपमा नागरिकको भनाइ नागरिकका सुझावहरूलाई हामी मान्न तयार छौँ। त्यसको आधारमा हामी आफ्नै पुरानो निर्णयमा पनि फर्किएका छौँ। अहिले पनि अलि आफूलाई सम्पन्नशाली भन्ने आफूलाई अलिक घराना भन्ने व्यक्तिहरूका निम्ति अहिले पनि सशुल्क दिने व्यवस्था त छँदैछ नि। उहाँले गरिरहनु भएको निजी अस्पतालमा यसमा त छुट छँदैछ। कसैको अधिकारलाई हामी हनन गर्ने पक्षमा अहिले पनि छैन। त्यस कारणले पूर्व निर्णय जे हो त्यो निर्णयप्रति बुझाइमा सबैले सही ढङ्गले बुझिदिने हुन म अनुरोध पनि गर्न चाहन्छु। अब यो कोरोना सङ्क्रमितको दर दिन प्रतिदिन बढिरहेको छ। हुन त विश्वका विकसित देशहरूले मुलुकहरूले पनि यसलाई काबुमा ल्याउन नसकिरहेको अवस्था छ भने हामी जस्तो स्रोत साधन नभएको मुलुकमा त उसै पनि जटिलता र चुनौती रहने नै भयो। यद्यपि नागरिकलाई बचाउनु पर्ने दायित्व र नागरिकको आशा र अन्तिम भरोसा भनेको पनि राज्य नै हो। अब यो कोरोना नियन्त्रणको लागि चाहिँ यहाँहरूले स्वास्थ्य मन्त्रालयले अहिले कस्तो खालको योजना बनाएको छ, अथवा जो सङ्क्रमित हुन्छन् उनीहरूलाई आइसोलेसनमा राख्ने, भेन्टिलेटरमा राख्ने खालका केही प्रबन्ध र अथवा विगतमा जे थिए त्यसरी नै जाने हो कि अथवा तपाईँहरूले नयाँ ढङ्गले जानुपर्छ, यसलाई नियन्त्रणको लागि यति बेला निषेधाज्ञा लकडाउन पनि हटाइएको अवस्था छ भनेर केही त्यस्तो ठोस योजनाहरू बनाउनु भएको छ? हजुरले उठाइरहेको पहिलो कुरा त हामीले सरकारले अथवा स्वास्थ्य मन्त्रालयले अहिले धेरै कुराहरू हामीले नयाँ गरिरहेका छौँ। अब समस्या रोगले पनि अब तीव्र रूपमा जसरी आम रूपमा विश्व समुदायमाथि आक्रमण गरिरहेको छ, अछुतो नेपाल पनि रहन सकेन। आम रूपमा नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि दिनानुदिन बढिरहेछ र खास गरेर उपत्यकामा जहाँ सेवा सुविधाले हामी सम्पन्न पनि छौँ अन्यत्र जिल्लाहरूभन्दा अन्यत्र प्रदेशभन्दा यो तिनटै ठाउँ तिनवटा जिल्लामा मात्रै अहिले 90,115 जनाको भयो। आज 2,000 आज पनि थपिएको छ। त्यस कारणले यो सङ्ख्या त वृद्धि भएकै छ। तर हामी सरकारमा कोरोना नेपालमा प्रवेश गर्दा कुनै एउटा ल्याब भए पनि त्योसँग जोडिएका कतिपय सामग्रीहरू थिएनन्। हामीले विदेश पठाउनु पर्ने अवस्था थियो के अरे कोरोना टेस्ट गर्नका लागि, कोरोना चेक गर्नका लागि।
तर अब अहिले हामीले 62-63 सरकारी स्तर र निजी अस्पताल सहितको व्यवस्थापन गर्दा 62-63 स्थानमा यसको टेस्ट हुने गरेको छ। अब दिनमा 2-3 हजार, 4-5 हजार, 5-7 हजार, 10-12 हजार पनि हामीले अहिले टेस्ट गर्ने गरेका छौँ। त्यसकारण जति टेस्ट गर्यो त्यति देखिएको पनि छ। तपाईँले उठाए जस्तै अहिले अब चाहिँ सरकारसँग के योजना छ, जसरी कोरोना वृद्धि भइरहेको छ, हामीले हरेक क्षेत्रमा प्रत्येक जिल्लामा प्रत्येक स्थानीय तहमा 649 वटा त हामीले 5 बेडका कोरोना अस्पताल भनेर त्यो पनि घोषणा गरेका छौँ। त्यसलाई बजेट पठाउने काम भएको छ। त्यसै गरी प्रत्येक समुदायमा स्वयंसेवक दल हामीले गठन गर्ने कुरा गरेका छौँ। त्यो हाम्रो पछिल्लो योजना हो। अनि अब त्यसको सँगसँगै अब अरू थप भेन्टिलेटरदेखि आइसियुदेखि थप्ने काम र कोरोना अस्पतालको अलिक वृद्धि गर्ने काम नेपाल सरकारले गरेको, जसरी कोरोना वृद्धि भएको छ त्यो कुरालाई सरकार एकदम दत्तचित्त भएर, स्वास्थ्य मन्त्रालय एकदम दत्तचित्त भएर हामी लागिरहेको अहिलेको अवस्था हो। तर परिस्थिति अझै हाम्रो काबुमा नरहेको कुरा, उपत्यकामा जे अवस्था देखिएको छ, गाउँ बस्ती दूरदराजमा भन्दा पनि जति सहरीकरण छ, जुन सहरमा समस्या देखिएका छन् त्यो गाउँमा देखिएको छैन। त्यसकारणले जहाँ मान्छेको जनघनत्व बढी छ त्यही समस्या देखिएका छन्। अलिकति ठ्याक्कै आम हाम्रा दर्शकहरूले पनि जान्न चाहेको र आम नागरिकको चासो पनि भएको के हो भने स्वास्थ्य मन्त्रालयले के काम गरिरहेको छ कोरोना नियन्त्रणको लागि र यो वृद्धि दर बढ्दै जाँदा यसलाई नियन्त्रण गर्नको लागि कस्तो रणनीति अपनाउँदैछ भन्ने चासो छ। पहिलो कुरा त मैले अघि पनि भने, आम रूपमा सक्षम नागरिक कोही बस्छन् काठमाडौँमै बढ्नुहुन्छ होइन, अलि चेतना उठेका नागरिक बस्ने पनि काठमाडौँमै हो। तर यहीँको भिडभाडका कारणले अब त्यो बजारको चहल पहल, त्यो होटलको चहल पहल, त्यो हरेक ठाउँको चहल पहल हामीले भनेका छौँ सामाजिक दूरी कायम गर्ने सेवाहरूको विकल्प छैन, तर त्यो हामीले देखिरहेका छैनौँ। त्यसकारणले पहिलो त आम रूपमा हाम्रा आदरणीय आमा बुवा दाजुभाइहरूले के ध्यान दिनु पर्यो भन्दा, हामी हिँड्दा ध्यान दिनु पर्यो, हामी बस्दा ध्यान दिनु पर्यो, हामी उड्दा ध्यान दिनु पर्यो, हामी के भन्छ साझा सवारी साधनमा बस्दा त्यहाँ ध्यान दिनु पर्यो। पहिलो कुरा त आफ्नो सुरक्षा आफै गर्ने कुरा गरौँ। त्यति हुँदाहुँदै पनि अब यी चाहिँ सामान्य सबैले कण्ठ गरेका विषयवस्तु हुन्। यो कुनै नेपाली नागरिकका निम्ति, दाजुभाइका निम्ति मैले भनिरहेको कुनै नयाँ कुरा त होइन। तर पनि यो कुरालाई अहिले पनि हामीले ध्यान दिएको देखिरहेका छैनौँ। विज्ञहरूको पनि भनाइ काठमाडौँको उपत्यकामा बढ्नुको कारण यो सरकारले गर्दा गर्दै पनि, सरकारले धेरै प्रयत्नहरू गर्दा गर्दै पनि जे खालको सम्बन्ध सम्पर्क त्यसका आधारले काठमाडौँमा बढिरहेछ। अब तपाईँले कुरा आम रूपमा नागरिकको चासो हुनु, स्वास्थ्य मन्त्रालयले त्यो कुरालाई बुझेको छ। नागरिकको चासोलाई हामीले ध्यान दिएकै छौँ र अब हामीले अब जोखिमबाट आम रूपमा नागरिकबाट सङ्क्रमित हुनबाट बचाउनका निम्ति हामीले अस्पतालको वृद्धि गरेका छौँ, बेडहरूको वृद्धि गरेका छौँ, भेन्टिलेटरको वृद्धि गरेका छौँ। प्रत्येक ठाउँमा हामीले यो अभियान सञ्चालन गरेका छौँ। यहाँले मन्त्रीजी यो भेन्टिलेटरको विषयलाई उठान गरिरहँदा मुस्ताङ, मनाङ लगायतका केही जिल्लाहरूमा अहिले पनि एउटा पनि आइसियु बेड र भेन्टिलेटर छैनन्, जसको कारणले गर्दा सङ्क्रमितलाई त्यहाँ एउटा गम्भीर अवस्था सृजना भयो भने पोखरासम्म रिफर गरेर पठाउनु पर्ने, त्यहाँ सरल ढङ्गले यातायात सुविधाहरू पनि छैनन्। त्यस्ता जिल्लाहरूको विषयमा चाहिँ के सोच्नु भएको छ यहाँहरूले? यो दूरदराजको कुरा जस्तो अब हुम्लाको कुरा, मनाङ मुस्ताङको कुरा, त्यस्तै दार्चुलाको कुरा, जो हाम्रा कतिपय जिल्ला काठमाडौँको पहुँचभन्दा बाहिर अथवा त्यहाँका नागरिकले पाउनुपर्ने सुविधा हामीले कतिपय ठाउँमा दिन सकेका छैनौँ। तत्काल हामी त्यहाँको लागि पनि हामी तत्काल व्यवस्थापन गर्दैछौँ। तर अब रोगको कुरा पनि अलि यो जति सहरमा भन्दा गाउँमा भन्दा पनि सहर केन्द्रित रोग बढी छ। त्यस कारणले त्यहाँको लागि व्यवस्थापन गर्ने कुरा तत्काल अस्ति पनि यो विषयमा हामीले छलफल चलाएको थियौँ मन्त्रालयमा। छिटोभन्दा छिटो जहाँ के अरे भेन्टिलेटर आइसियु छैनन् त्यहाँ के व्यवस्थापन गर्ने कुरा भएको छ। कतिपय सहयोगी दाताले हामीले सहयोग पनि गरेका छन्। हामी ती चिजहरूलाई अहिले दूरदराजमा पठाउने अभियानमा छौँ। तर पहिलो ध्यान दिनुपर्ने कुरा के देखियो भन्दा उपत्यकामा नै देखियो। काठमाडौँ सङ्घीय राजधानी अब यो के अरे काठमाडौँमा नै देखियो हुनाले बढी ध्यान यता पनि केन्द्रित। यति हुँदै अब स्थानीय तहको सरकार पनि छ, प्रदेश सरकार पनि छ। प्रदेश सरकारहरूले पनि धेरै ठाउँमा यसको लगानीको कुरा गरिरहनु भएको छ। सबै ठाउँमा प्रदेश सरकार, स्थानीय सरकारले केन्द्र सरकारको समन्वयमा उहाँहरू पनि अस्पताल वृद्धि गराउनेतर्फ उहाँहरू पनि लागिरहनु भएको छ। यो सकारात्मक कुरा हो। सिङ्गो देशको
के अरे जो 3टा तहका सरकार छन् 3टै तहका सरकारले कोरोनालाई परास्त गर्नका निम्ति हरेक खालका प्रयासहरू जारी छन्। अब अन्तमा मन्त्रीज्यू एकातर्फ यो काठमाडौँ उपत्यकामा अहिले नै आइसियु र भेन्टिलेटरको अभाव हुने अवस्था सृजना भएको छ, बेडको अभाव हुन थालिसकेको छ भनेर यहाँहरूकै नियमित प्रेस ब्रिफिङमा पनि हामीले सुन्ने गरेका छौँ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता ज्यूले प्रेस ब्रिफिङमा भन्ने गर्नुभएको छ। एकातर्फ यो अवस्था छ भने अर्कोतर्फ यहाँहरूमाथि के आरोप लाग्ने गरेका छ भने यहाँहरूले काम गरेको यो फेरसिता सुनाइरहँदा सरकार दत्तचित्त भएर काबुभन्दा बाहिरको परिस्थितिसँग सामना गरिरहेको छ भनेर यहाँले भनिरहँदा केही व्यक्तिहरू या भनौँ नागरिकहरूदेखि विज्ञहरूको टिप्पणी चाहिँ के पनि आउन थालेको छ भने सरकारले सङ्क्रमितको सङ्ख्या गर्ने र मृतकको सङ्ख्या गर्ने भन्दा खासै काम गरेन भन्ने टिप्पणी पनि हुन थालेको छ नि। के भन्नुहुन्छ यो विषयमा चाहिँ? अब यो टिप्पणी गर्ने त अब सबै आम रूपमा नागरिकलाई छुट नै छ। मैले यसमा धेरै उहाँले के टिप्पणी गर्नुहुन्छ कस्तो गर्नुहुन्छ मेरो यसमा कुनै थप केही टिप्पणी छैन। तर कुरा के हो त भन्दाखेरि स्वाभाविक रूपमा हाम्रो आर्थिक अवस्था सामाजिक अवस्था जे खालको हाम्रो वर्तमान परिवेश छ जे खालको हाम्रो स्रोत र साधन छ हामीले त्यसैलाई भरपूर मात्रामा परिचालित गरेकै छौँ। सिङ्गो यो स्वास्थ्य मन्त्रालय कुरा मात्रै होइन, सिङ्गो नेपाल सरकार अहिलेको सम्मान्य प्रधानमन्त्री अहिलेको अर्थमन्त्रीज्यू यो अभियानमा सबै सिङ्गो सरकार जुटेको छ। हाम्रोमा राजनीतिक दलका प्रतिनिधिहरू मिडियाका साथीहरू यसका विरुद्धमा सबै लाग्नु भएको छ। यसका निम्ति म सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तर अब भने जति जस्तो प्रवक्ताको कुरा स्वास्थ्य मन्त्रालयको कुरा हामीले स्वाभाविक रूपमा त्यो कुरा हाम्रो स्रोत र साधनले नभएसम्म पर्याप्त मात्रामा सधैँ मैले अहिले पनि भनिरहेको छैन नि हाम्रो स्रोत र साधनले कतिपय भ्याइएको छैन, कतिपय हामीले ध्यान दिनुपर्ने स्वयं आम रूपमा नागरिकहरूले भनेपछि हामीलाई एउटा अन्तिम फेरि पुनः यहाँलाई यो अन्तिम एउटा मेरो प्रश्न मन्त्रीज्यू अब तपाईँले भेन्टिलेटरको कुरा आइसियुको कुरा कतिपय ठाउँमा अभाव पनि छ। त्यो अभावलाई पूर्ति गर्न किन भन्दा सङ्ख्या जति वृद्धि भइरहेछ सङ्ख्या वृद्धिको आधारमा त ठ्याक्कै अब उपत्यकामा पनि अलिअलि समस्या छन्। अब हामीलाई भनेपछि अन्त्यमा हाम्रो आम दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न। अब सरकारले सङ्क्रमितहरूको परीक्षण र शङ्का लागेका व्यक्तिहरूको परीक्षण र उपचार चाहिँ निःशुल्क गर्छ भनेर आम नागरिक ढुक्क हुन सक्छन्? अब यो प्रसङ्ग त मैले विगतको पनि अलिअलि कुरा कोट्याएँ। अब हिजो मात्रै मन्त्री परिषदले निर्णय गरेको छ आम रूपमा सबै आम रूपमा नागरिकहरू आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको यो कोरोनासँग सम्बन्धित उपचार नेपाल सरकारले गर्छ, स्वास्थ्य मन्त्रालयले गर्छ। सबैलाई ढुक्क हुन म एकदम हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नवराज राउत, स्वास्थ्य राज्य मन्त्री हुनुहुन्थ्यो र उहाँले अब कोरोना सङ्क्रमितको उपचार निःशुल्क हुनेछ भनेर भन्नुभयो र अधिवक्ताहरूले रिट दायर गरेपछि विशेष गरी सर्वोच्च अदालतले त्यसमाथि सुनवाई गर्दै कोरोना सङ्क्रमितको परीक्षण र उपचार निःशुल्क गर्नु भनेर सरकारका नाममा आदेश जारी गरेको थियो र स्वास्थ्यलाई नेपालको संविधानले मौलिक अधिकार भनेको छ। तर पैसा नभएको कारणले उपचार गर्न नपाउने मौलिक अधिकार नै कुण्ठित हुने अवस्था सिर्जना भएपछि रिटको सुनवाई गरेको थियो। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले विशेष गरी कोरोना सङ्क्रमितहरू बढ्दै जाँदा जताततै कोरोना भन्ने शीर्षकमा केन्द्रित रह्यौँ र कहाँ कहाँ निषेधाज्ञा जारी गरिएको छ, कहाँ कहाँ बजारहरू सिल गरिएको छ ती जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरूसँग त्यसै गरी प्रमुख जिल्ला अधिकारीहरूसँग कुराकानी गऱ्यौँ र अन्तमा स्वास्थ्य मन्त्रीसँग कुराकानी क्रममा हामीले नवराज राउत स्वास्थ्य राज्य मन्त्रीसँग पनि कुराकानी गऱ्यौँ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।